तपाईँहरूसँग कुमारी ब्याङ्कको मोबाइल ब्याङ्किङ एप छ र तपाईँले पासपोर्ट भुल्नुभयो भयो भने त्यस्तो खण्डमा तपाईँले पासपोर्ट रिकभर कसरी गर्न सक्नुहुन्छ मैले यसको टपिकमा छोटो भिडियो बनाएको छु तपाईँहरूले यो भिडियोलाई स्किप नगरी लास्टसम्म हेर्नु होला र हाम्रो युट्युब च्यानलमा नयाँ आउनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला हामी यस्तै यस्तै भिडियो लिएर आउनेछौँ सबैभन्दा पहिले तपाईँले आफ्नो मोबाइलको मोबाइल ब्याङ्किङ एपलाई ओपन गर्नु होला जस्तै मेरो कुमारी ब्याङ्क हो म कुमारीलाई ओपन गर्छु ओपन गरिसके पछाडि तपाईँले लगइनमा क्लिक गर्नु होला यसमा क्लिक गरिसके पछाडि तपाईँको अब पासवर्ड तपाईँलाई थाहा छैन छैन भने तपाईँले फरगेडमा क्लिक गर्नु होला फरगेड पासवर्ड अनि त्यस पछाडि तपाईँले खाता खुलाउनु बेला कुन नम्बर दिनुभएको थियो त्यो नम्बर यसमा फिलअप होला अनि त्यस पछाडि एकाउन्ट नम्बरमा तपाईँको ब्याङ्क ब्याङ्कको एकाउन्ट नम्बर त्यसमा फिलअप गर्नु होला अनि सिटिजनसिप शिद मतलब नागरिकता नम्बर अनि यसमा क्लिक गर्नु होला अनि क्लिक गर्नु होला क्लिक गरिसके पछाडि तपाईँलाई ब्याङ्कले ओटिपी पठाउँछ अलिकति टाइम लाग्छ तपाईँलाई उयो गर्नु होला देख्न सक्नुहुन्छ मलाई ब्याङ्कबाट कोड आयो छ नौ तिन सात कति थियो तिन सात नौ चार नौ चार भेट नेस्ट्रिममा क्लिक गर्नु होला गरिसके पछाडि पासवर्ड मतलब नयाँ पासवर्ड अब तपाईँले के राख्ने नयाँ पासवर्ड त्यो टाइप गर्नु होला मैले रिटाइप पासवर्ड फेरि त्यही नयाँ पासवर्ड फेरी हान्नु होला हानिसके पछाडि तपाईँले यहाँ फोर डिजिटको पिन राख्नुपर्ने छ तपाईँले पिन राख्नु होला जस्तो मैले पिन राखे अनि फेरि रिटाइप पिन भन्नु छ होइन फेरि दुई फेर त्यही पिन राख्नु होला अनि फिनिसमा क्लिक गर्नु होला क्लिक गर्ने बित्तिकै पासवर्ड चेन्ज भयो तपाईँहरूले देख्न सक्नुहुन्छ तपाईँहरूले पनि यस्तै गरेर गर्नु होला त धन्यवाद